Question number 8. If perimeter of a rhombus is 20 centimeter and length of its one diagonal is 6 centimeter, then let us write by calculating the area of the rhombus. एउटा रोम्बस दिएको छ, त्यो रोम्बसको पेरिमिटर दिएको छ. पेरिमिटर यो त सबै साइड बराबरै हुन्छ, चारैवटा साइड. अनि एउटा डायगोनल दिएको छ, यो डायगोनल यो कुनादेखि लिएर यो कुनासम्मको लेन्थ दिएको छ 6 सेन्टिमिटर. पेरिमिटर दिएको छ, पेरिमिटर भनेको चाहिँ यो साइड प्लस यो साइड प्लस यो साइड प्लस यो साइड सबै जोड्दा चाहिँ कति पाउँछ अरे 20 सेन्टिमिटर हैन. सिन्स पेरिमिटर अफ रोम्बस दिएको छ, पेरिमिटर अफ रोम्बस कति दिएको छ 20 सेन्टिमिटर हैन. पेरिमिटरको फर्मुला के हो 4 into साइड इक्वल टु 20 सेन्टिमिटर. साइड इक्वल टु कति आउँछ 20/4. 4 1 जा 4, 4 5 जा 20. भन्नु मतलब यो 5 रहेछ सेन्टिमिटर, यो 5 सेन्टिमिटर, यो 5 सेन्टिमिटर हैन त. यो वेस्टको चाहिँ के निकाल्नु अरे पाइथागोरस थ्योरम त कहाँ लाग्छ यता 90 डिग्री छ भने मात्रै लाग्छ. यहाँनिर चाहिँ हामीले यो रोम्बसको चाहिँ एरिया निकाल्नु पर्ने. एरिया निकाल्दाखेरि यो ए अरे, यो बी अरे, यो सी अरे, यो डी. रोम्बस एबीसीडीमा एबीसीडीको यदि हामीले एरिया निकाल्नु छ भने पहिला ट्रायंगल एबीसी को एरिया निकाल्नु. ट्रायंगल एबीसी को एरिया निकाले पश्चात त्यहाँदेखि 2 ले मल्टिप्लाई गर्यो भने रोम्बसको एरिया पाउँछ हैन त. थाहा छ किनभने यो ट्रायंगल र यो माथिपट्टिको ट्रायंगलको एउटै हुन्छ शेप एन्ड साइज. भन्नु मतलब कङ्ग्रुएन्ट ट्रायंगलहरु हैन त तिनीहरु. हामीले यो खालको क्वेशन पहिला गरेको छैन. इन ट्रायंगल एबीसी, ट्रायंगल एबीसी मा हेर त पेरिमिटर अफ ट्रायंगल एबीसी कति हुन्छ 5 plus 5 plus 5 plus 5 plus 6 AB plus BC plus CA. हाँ? यो ABC यो ट्रायंगल को AB plus BC plus AC सबै जोड्यो भने तीनवटा साइड जोड्यो भने पेरिमिटर पाउँछ हैन 16 सेन्टिमिटर हैन. सेमी पेरिमिटर चाहिन्छ हामीलाई. सेमी पेरिमिटर को फर्मुला 16/2. 2 1 जा 2, 2 8 जा 16. सेमी पेरिमिटर कति आयो 8 सेन्टिमिटर. देयरफोर एरिया अफ ट्रायंगल एबीसी कति आउँछ हेरोस फर्मुला S minus A S minus B S minus C हैन. A B अनि C तीनटा साइड. 8 भनेको त 2 into 2 into 2 2 to 4 4 to 8. 8 minus 5 भनेको यो 8 minus 5 भनेको यो 8 minus 6 भनेको यो 2 र यो 2 को जोडी बनाऊ बाहिर एउटा 2, यो 2 र यो 2 को जोडी बनाऊ बाहिर एउटा 2, यो 3 र 3 को जोडी बनाऊ बाहिर एउटा 3 हो. 2 to 4 4 3 12 स्क्वायर सेन्टिमिटर यसको एरिया ट्रायंगल एबीसी को एरिया हैन. सिन्स ट्रायंगल को यो ट्रायंगल हो ट्रायंगल एबीसी चाहिँ कङ्ग्रुएन्ट छ रे कोसँग ट्रायंगल एसीडी सँग हो. एसीडी देख्दैछौ एसीडी सँग कङ्ग्रुएन्ट ट्रायंगल हो भनेपछि तिनीको एरियाहरु के हुन्छ इक्वल हुन्छ. कङ्ग्रुएन्ट ट्रायंगलको एरिया के हुन्छ इक्वल हुन्छ. देयरफोर एरिया अफ रोम्बस एबीसीडी चाहिँ कति हुन्छ एरिया अफ ट्रायंगल एबीसी प्लस एरिया अफ ट्रायंगल हुन्छ. एरिया अफ ट्रायंगल एबीसी प्लस एरिया अफ ट्रायंगल एसीडी दुईटा. एरिया अफ ट्रायंगल एबीसी त कति आयो रे 12 पायो. एरिया अफ ट्रायंगल एसीडी पनि 12 आउँछ किनभने दुईवटा ट्रायंगल के हो कङ्ग्रुएन्ट हो हैन. भनेपछि यहाँ 12 लेखिदिनु मिल्यो. 12 मा 12 जोड्दाखेरि 24 स्क्वायर सेन्टिमिटर एरिया अफ रोम्बस. क्वेशन नंबर 9. The area of
field shaped in trapezium is 1400 square decimeter. उल्टा लेखेर रहेछ हौ trapezium shape field भन्नुपर्नेमा 1400 square meter. यो केटाले त लेखेर खतम पारेको छु सो किताबमा म हेर्छु ल. The area of trapezium shape field is 1400 square decimeter. If the perpendicular distance between the two parallel sides are 20 decimeter and the length of two parallel sides are in the ratio 3:4, then let us write by calculating the lengths of two sides. पहिला ट्रापिजम कस्तो हुन्छ त्यो चाहिँ देखाइदिन्छु नि ल. उहिले केटाकेटी हुँदाखेरि हामीले घरको छाना बनाउँथ्यो यस्तो पाराले, त्यस्तै हुन्छ ट्रापिजम. यो चाहिँ भयो ट्रापिजम. यो के भयो ट्रापिजम. याद गर्नु यो दुईवटा साइड चाहिँ प्यारलल हुन्छ एकअर्कामा. बुझ्यो कुरा? यो दुईवटा साइड चाहिँ के हुन्छ अरे एकअर्कामा प्यारलल हुन्छ. अनि यो हाइट दिएको छ हामीलाई. यो हाइट कति दिएको छ? हाइट कति दिएको छौ? 20 डेसिमिटर. 20 डेसिमिटर. उसले कोरेर खत्तम पारेको छ नि त किताब. 20 डेसिमिटर हाइट दिएको छ. यो दुईवटा लेन्थहरूको रेसियो चाहिँ 3:4 दिएको छ हैन त. लेन्थहरूको रेसियो चाहिँ कति दिएको छ अरे 3:4 दिएको छ. अनि एरिया दिएको छ यो ट्रापिजम ए बी सी डी अरे ल. यसको एरिया चाहिँ कति दिएको छ 1400 स्क्वायर डेसिमिटर. यसको एरिया निकाल्न लागि हामी के गर्छौँ भने यो सट्टै जोडिदिन्छौँ एउटा डायगोनल हो. यहाँ दुईवटा ट्रायंगल देख्यो तिमीले. एउटा ट्रायंगल देख्यो ट्रायंगल बीसीडी हो. अर्को ट्रायंगल देख्यो ट्रायंगल एबीडी हो. दुईवटा ट्रायंगलको एरिया जोड्यो भने ट्रापिजमको एरिया पाउँछ. हो कि हैन हौ? दुईवटा ट्रापिजमको एरिया जोड्यो भने दुईवटा ट्रायंगलको एरिया जोड्यो भने ट्रापिजमको एरिया पाउँछ. ट्रायंगल बीसीडी को हाइट कति हो भन त? ह एक्स हाइट यो 20 छ नि. यहाँ छ नि 20 हुन्छ नि त 20. ट्रायंगल एसीडी को हाइट चाहिँ 20 हो किनभने यो यताले पनि 20 हो नि त. कुरा बुझ्दैछौ? दुईटा ट्रायंगल बीसीडी को पनि हाइट 20 डेसिमिटर, ट्रायंगल एसीडी को पनि हाइट 20 सेन्टिमिटर. अब हाफ इन्टु बेस इन्टु हाइट गरेर दुईवटा ट्रायंगलको एरिया निकाल्छु जोडिदिन्छौँ ल. त्यो भन्दा पहिला नि यो र यो निकालौँ न. हामीलाई के इन्फर्मेसन दिएको छ त्यसको विषय भन्दा द एरिया अफ द सेप फिल्ड इज 1400 स्क्वायर डेसिमिटर अनि भन्दैछ रेसियो अफ द टु प्यारलल साइड्स आर 3:4 भन्दैछ. भनेपछि यो दुईटा साइडको रेसियो चाहिँ कति छ अरे इन ट्रापिजम ABCD AD is to BC चाहिँ कति दिएको छ 3:4. हामी लेट मानौँ AD इक्वल टु 3x एन्ड BC इक्वल टु 4x. समझ में आयो कुरा? एरिया यसको कुनबाट निकाल्ने अरे? एरिया अफ ट्रापिजम ABCD इक्वल टु कति छ कति दिएको छ 1400 स्क्वायर डेसिमिटर. समझ में आउँदैछ? एरिया अफ ट्रापिजम ABCD भनेको त एरिया अफ ट्रायंगल BCD प्लस एरिया अफ ट्रायंगल ABD. दुईटा ट्रायंगलको एरिया जोड्यो भने ट्रापिजमको एरिया पाउँछ जो चाहिँ हो 1400 स्क्वायर डेसिमिटर हो. अच्छा एरिया अफ ट्रायंगल BCD त हाफ इन्टु बेस इन्टु हाइटको फर्मुला लाउँछौँ. हाफ इन्टु बेस कति छ यो BC 4x. बुझ्दैछौ? बेस BC मानेको छ हैन हाम्रो. यो ट्रायंगल BCD को बेस BC 4x हो. BC त हाम्रो 4x इन्टु हाइट त 20. बुझ्दैछौ हैन? प्लस एरिया अफ ट्रायंगल ABD यो ABD को यसलाई बेस मानौँ हो. AD लाई हाफ इन्टु बेस AD 3x
इन्टु हाइट चाहिँ 20 हुन्छ। यसको पनि हाइट चाहिँ यो ट्रायङ्गलको पनि हाइट चाहिँ तिमीहरूले हेर्दाखेरि बाहिर गए जस्तो देख्दै होला तर हाइट चाहिँ यहाँ तलसम्मै हुन्छ नि त। यसको चुच्चो कहाँसम्म तीसम्म हुन्छ नि त। हाइट चाहिँ कति छ 20 नै इक्वल टु कति कुरा बुझ्यौ बुझेन हौ। अच्छा 2 1 जा 2 2 10 जा 20 2 1 जा 2 2 10 जा 20 10 into 4x 40x खास त कमन निकाले भए मजा आउँथेछ अलिक प्लस 3x into 10x 30x समझ आयो। 10 4 जा 40x प्लस 10 3 जा 30x इक्वल टु 1400 हो 40x प्लस 30x इक्वल टु 1400 और x इक्वल टु यो 0 र यो 0 माड्दम 7 1 जा 7 7 2 जा 14 एउटा 0 यहाँ छँदैछ हो और x इक्वल टु कति आयो 20 हामीलाई त लेंथ अफ प्यारलल साइड्स खोज्नु भनेको हैन त। देयरफोर द लेंथ्स अफ टू साइड्स आर एउटा त कोम माने थे 3x भनेपछि 20 एन्ड अर्को चाहिँ 4 into 20 320 जा 60 एन्ड यो डेसिमिटर ल को रे डेसिमिटर एन्ड 80 डेसिमिटर यो चाहिँ तिम्रो क्वेश्चन नम्बर 10 let us write by calculating the area of regular hexagon field of which length of sides is 8 cm. Hint सुन्दै गरेछ यहाँ त झन् दामी। If we draw diagonals we get equal 6 equilateral triangles अरे 6 वटा equilateral triangle पाउँछ अरे। हेक्सागन भनेको 6 वटा साइड भएको फिगर हो ल। अब यहाँनिर हामीलाई के भन्नुपर्ने रे हेक्सागन 6 वटा साइड भएको बनाउन सक्छौं बराबरी साइड छ अरे। रेगुलर हेक्सागन भन्नु मतलब बराबरी साइड भएको ल। अब मेरो त त्यति बराबरी हुँदैन होला तिमीले चाहिँ बराबरी बनाउनु ल। यो साइड र यो साइड बराबरी यो साइड पनि बराबरी यो साइड पनि बराबरी यो पनि बराबरी यो पनि बराबरी यो पनि बराबरी सबै साइड एकअर्कामा बराबरी यो हेक्सागन 6 वटा साइड छ यसमा कुरा बुझ्यौ। यसको डायगोनलहरु कोर्दाखेरि चाहिँ नि एउटा डायगोनल दुईटा डायगोनल तीनटा डायगोनल कतिवटा ट्रायंगल आयो 1 2 3 4 5 6 वटा यो 6 वटा ट्रायंगलहरु चाहिँ इक्विलैटरल ट्रायंगल हुन्छ रे। कस्तो ट्रायंगल हुन्छ रे कुरा बुझ्यौ। इच साइड कतिको दिएको छ ह 8 सेन्टिमिटर दिएको छ। यो 8 सेन्टिमिटर अरे भनेपछि यहाँ देखि यहाँसम्म कति यो 8 सेन्टिमिटर इक्विलैटरल ट्रायंगल हुन्छ भनेपछि यो बीचमा ओ सोचेर गरेको है मैले यता यो अब फुल जस्तो भयो त जम्मै 8 गर्नु यो पनि 8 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 हिन्टले भन्दैछ हामीलाई त्यति सजिलो दिएको छ। वैसे त मलाई थाहा थियो हैन। डायगोनलले जब बनाउँछ हेक्सागनलाई 6 वटा इक्विलैटरल ट्रायंगल बनाउँछ बुझ्यौ। तिमीहरुको दिमागमा फिट गरेर राख्नुपर्छ। इक्विलैटरल ट्रायंगल कतिवटा बनिन्छ रे हेक्सागनलाई डायगोनलले काट्यो भने 6 वटा कुरा बुझ्यौ। सधैँभरि हिन्ट दिएको हुँदैन नि त यहाँ पो दिएको छ त। अब तिमीले कुनै पनि एउटा ट्रायंगलको एरिया पायो भने त्यसलाई 6 ले मल्टिप्लाई गर्दियो भने डल्लै हेक्सागनको आन्सर पाइहाल्छ हैन। एउटा ट्रायंगलको एरिया निकाल्नु त हो हैन। अच्छा यो ए मानिदेऊ यो बी मानिदेऊ यो सी यो डी यो ई यो एफ हामीले निकाल्नु पर्ने एरिया अफ हेक्सागन ए बी सी डी ई एफ ल। कुरा बुझ्दैछौ। त्यसको लागि चाहिँ पहिला म एरिया अफ ट्रायंगल एओबी निकाल्दिन्छु। इच यो नम्बर 10 को नि इच साइड अफ ट्रायंगल एओबी कुनै पनि एउटा ट्रायंगल लिएको मैले एओबी लिए एओबी इक्वल टु कति छ 8 सेन्टिमिटर छ देख्दैछौ। ट्रायंगल एओबी मा इच साइड कति छ 8 सेन्टिमिटर छ। देयरफोर एरिया
of triangle AOB equal to equilateral triangle को area भतिजीले भनिन्छ मलाई. Yes, I want the answer from you. What is the formula for equilateral triangle? Formula for the area of equilateral triangle. Madam? So sad. बोल्छ बेसी थाहा छैन राम. Under root 3 upon 4 into side square. Very good. ताली मार्दै उसलाई. याद हुनुपर्छ नि. Area of triangle AOB के रहेछ अरे? Root 3/4 into side square. सबै बिर्सिँदै गयो भने के फाइदा भयो? ट्रायंगल पढिसक्यो, हामी प्यारालेलोग्राममा आयौँ, ट्रायंगल बिर्सिगयो. रेक्टेंगल त झन् बिर्स्यो होला. त्यस्तो हुन्छ? यो कति हो? साइड चाहिँ कति छ? 8 को स्क्वायर भनेपछि 2 पटा 8 हो. 4 1 जा 4, 4 2 जा 8, 16 हरु भन्दैछ फेरि. 64 हुन्छ. 16 हुँदैन गुणै गरे भने पनि. 4 2 जा 8, 2 8 जा 16 root 3 स्क्वायर मिटर्स. सेन्टिमिटर्स कि मिटर? सेन्टिमिटर हो. सेन्टिमिटर. सेन्टिमिटर. भनेपछि एउटा इक्विलेटरल ट्रायंगलको एरिया 16 root. Since area of के रे hexagon ABCD EF हैन ABCD EF देख्यौ hexagon ABCD EF equal to 6 into area of triangle AOB भनेपछि सबै ट्रायंगलको एरिया जोडेको भनेको नि. सबै ट्रायंगल त बराबरी खालको छ भनेपछि 6 into area of triangle AOB. 6 into area of triangle AOB त कति आयो? 6 6 जा 6 1 जा 6 आएको 3 root 3 स्क्वायर. सक्यो त यो आन्सर.